खसीको टाउको पनि छ यहाँ खसीको टाउको पनि छ खसीको टाउको पनि छ यहाँ खसीको टाउको यस्तो गर्छ मैले लियाम पागल हो यस्तो गर्छ मैले लियाम पागल हो चुतिया पठाउ गर्ने मान्छेहरू आफै बनाऊ यार चुतिया पठाउ गर्ने मान्छेहरू आफै बनाऊ यार खसीको मासु खाऊ ज्यान बनाऊ घपा घप हानौँ पालेको राम्रो जस्तो बनाइदिनु है खसीको मासु खाऊ ज्यान बनाऊ घपा घप हानौँ पालेको राम्रो जस्तो बनाइदिनु है अब देशमा घाटा नाफा भने कसलाई के थाहा छैन त्यो रन्डीको छोराहरूलाई हान्नुपर्ने खुकुरी होइन अब त्यो पछि कुरो गरौँला हेर्दै गर्नु होला के अब देशमा घाटा नाफा भने कसलाई के थाहा छैन त्यो रन्डीको छोराहरूलाई हान्नुपर्ने खुकुरी होइन अब त्यो पछि कुरो गरौँला हेर्दै गर्नु होला के होइन यो हामी मिलनहरूसँग स्यामहरूसँग कमाउनु त यो बाटो हिँडेर आउने अनि कापल सापल खानु यसो बर्खाको टाइममा निउरो टिप्दै हिँड्ने ए ऊ ब्लग बनाइरहेको वेलकम ब्याक टु न्यू अनदर ब्लगमा तपाईँहरूलाई स्वागत छ ल सोफिया पुल्ला सबैजना मेरो साथीभाइ दाजुभाइ सबै इष्टमित्रहरूलाई हामी आज फेरि पनि नयाँ भिडियो ल्याएर उपस्थिति भइसकेको छु हामी आज भान्जा र म चाहिँ हामी यता साना गाउँतिर जाँदैछु साना गाउँमा के हुन्छ र सबैजना भेटेर कतिको रमाइलो हुन्छ त्यहाँ चाहिँ कस्तो भने एकदम ठाउँहरू भिजिट गर्नु जाँदैछु हामी कस्तो हुन्छ हामी सबैजना एक्साइटेड छु त्यहाँ गएर सबजनाले हेर्नुपर्छ कतिको रमाइलो हुन्छ साथीभाइहरू को भेट्छ र साना गाउँ चाहिँ हाम्रो फुपू घर हो अनि त्यसपछि हाम्रो साथीभाइहरू पनि सबैजना त्यहाँ छ हामी चाहिँ त्यहाँ गएर सबजनालाई भेट्नेछु सबजनाले के गरिरहेछ कस्तो भइरहेछ हामी आजको दिनमा कतिको रमाइलो छ अनि आज विशेष कुरा चाहिँ के भन्दाखेरिमा होइन यो पठाउ होइन सब अफलाइनहरू चाहिँ सब बन्द भएको छ होइन त्यस कारणले गर्दाखेरिमा चाहिँ होइन अब देशमा घाटा नाफा भने कसलाई के थाहा छैन त्यो रन्डीको छोराहरूलाई हान्नुपर्ने खुकुरी होइन अब त्यो पछि कुरो गरौँला हेर्दै गर्नु होला के हुन्छ अब आजको हर ताजा न्युज होइन पठाउदेखि लिएर हरेक व्यक्तिको होइन साथीभाइ सबजना बसेर हामी छलफल गर्नेछु हामीलाई के गर्दैछ के हुँदैछ कस्तो हुँदैछ सबजनाले हेर्दै गर्नु होला है त गाइज ल फाइनली हामी चाहिँ नागार्जुन नेसनल पार्कमा आइसकेका छ तपाईँले देख्न सक्छौँ घनघार जङ्गल यो जङ्गलमा चाहिँ अब तपाईँको हरेक चिज छ बाघ भालु चितुवा नाग कोब्रा होइन गैँडा जैँडा सबै चिज छ होइन अनि भान्जा चाहिँ यहाँ आइपुगेको छ भान्जा के छ हालखबर सब पाइन्छ अनि हामी चाहिँ आज कहाँ जाँदैछौँ भान्जा टक्क मेरो गाउँतिर हो गाउँतिर चलपल हान्न जानुपर्ने भइरहेछ गाउँतिर केटाहरूले मार हानेछ अरे होइन ल्याम अब हामी नि गएर मार हान्नु झ्याप्प लाएर सगाइज यहाँ चाहिँ भान्जाले पनि अब भान्जा र म चाहिँ जाँदैछु त्यहाँ चाहिँ माला हानिरहेको छ र होइन माला अब कस्तो रहेछ भनेर एकदम विशेष होइन अब हेरेर गएर हामीले पनि व्यवस्था गर्नुपर्छ यहाँ चाहिँ अब शिवपुरी निकुञ्जमा आइसकेको छ अब यहाँ हेरौँ के हुन्छ अब जाँदैछौँ हामी बाटोमा अब के हुन्छ सिनहरू अब तपाईँले देखाए जङ्गलमा अब कस्तो जङ्गल छ अब तपाईँहरू यदि जङ्गलमा अब जान चाहनुहुन्छ जङ्गल भिजिट गर्ने हो भने चाहिँ आउँदा हुन्छ यहाँ रानीवनमा छिर्दा हुन्छ होइन तपाईँले हरेक चिज जनावरदेखि लिएर हरेक चिज भेट्न सक्नुहुन्छ लेट्सको गाइज हामी चाहिँ जाँदैछौँ ल गाइज हेर्नु सक्नुहुन्छ यहाँ चाहिँ फर्सी यस्तो दामी फलिसकेको छ फर्सी चाहिँ अब पुरा डेन्जर यहाँ खेती रहेछ बवाल छ ल गाउँमा हामी चाहिँ यो बाटो हुँदै अफरोड बाटो होइन तपाईँहरूको लागि चाहिँ यस्तो अफरोड बाटोबाट भयो नि भ्युज अब तपाईँहरूलाई भिडियो देखाउनको लागि चाहिँ हामी यस्तो बाटोहरूमा गइरहेको छु होइन सबैले साथ सपोर्ट गरिदिनु होला जहाँबाट पनि हेर्दै हुनुहुन्छ लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला भन्दै हामी भिडियो एकदम ताजा मिठो फ्रेस एकदम जति सक्छ तपाईँहरूलाई एकदम नेचुरल ठाउँहरूमा लगेर हामी देखाउने छु के हुन्छ कस्तो हुन्छ तपाईँहरूलाई सबै चिज त अब हामी जानकारी दिँदैछु हेर्दै गर्नु होला है त गाइज सो गाइज फाइनली हाम्रो चाहिँ यहाँ एकदम मटन सटन काटेर एकदम रेडी भयो केटाहरूले चाहिँ एकदम भाग पारिसकेको छ यहाँ सबजना होइन खानाको लागि अब टक्क अब कति भाग छ यहाँ चाहिँ अब एकदम काटेर हामी चाहिँ एकदम फाइनली सिधा भन्नुपर्दा साना यहाँ के अरे हामी कहाँ आइपुग्यो साना गाउँ हो कार्तिक गाउँ सिंगडा गाउँमा आइपुगिसकेको छ फाइनली अनि यहाँ चाहिँ सब चिज कटिङ सटिङ रेडी भइसकेको छ अब यहाँ चाहिँ पकाउनलाई मात्रै व्यवस्थित पाराको अब एकदम तयार गरेर सबजनाले रेडी गर्दैछ सबजनाले रेडी गर्नुपर्छ अनि यहाँ चाहिँ एकदम खसी ढालिसकेको छ यहाँ चाहिँ एकदम अब
अब सबजना आज चाहिँ छुट्टी अब आज कसैले पनि पठाउ गरेको छैन त्यही भएर हामी चाहिँ सबजना घरमा आएर एकदम यहाँ अब रमाइलो इन्जोय अब सबै काम मात्रै गरेर पनि भएन नि त शरीरलाई पनि हेर्नुपर्ने हुन्छ शरीरमा पनि ताकत चाहियो होइन एकदम त्यही भनेर एकदम फ्रेस खसीको मासुहरू खाएर चाहिँ ल यहाँ चाहिँ खसीको मासु अनि हेलो भनिदिनु ल सबैजनाले हेलो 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 ल हेलो भनिदिनु ल खसीको टाउको पनि छ यहाँ खसीको टाउको पनि छ ल सामने यता हेलो भनिदिनु ल हाम्रो सामने चाहिँ फेरि एकदम डेन्जर हो ल तपाईँले पनि हेलो भनिदिनु त हेलो ल ल मेमे ल सो फाइनली हामी चाहिँ यहाँ आइपुगेको छ घरमा चाहिँ एकदम दामी छ केटाहरूको बाइक चाहिँ यहाँ टक्क रेडी भएर बसेको छ यहाँ चाहिँ बगैँचाहरू पनि छ दामी फ्लावरहरू तपाईँलाई कस्तो चाहिन्छ होइन अब होला नि त मान्छेको चोइसहरूमा होइन यो फ्लावर चाहिँ कस्तो भन्दाखेरिमा यो चाहिँ यो कहाँबाट भन्दाखेरिमा यो बोमदाङबाट आएको हो बोमदाङबाट आएको हुनाले चाहिँ यो चाहिँ एकदम फुलेर एकदम अहिले चाहिँ एकदम दामी भएको छ हेर्दाखेरि पनि बवाल छ यो फुलको नाम चाहिँ थाहा छैन तर ठ्याक्क हामी ठाउँ हेर्नुहोस् कस्तो दामी छ यहाँ ठाउँ कस्तो बवाल छ होइन यहाँको नेचुरल ठाउँहरूमा यदि तपाईँहरू आउनु चाहनुहुन्छ आउनुहोस् है रमाइलो गर्नु यहाँतिर एकदम बाख्रा कुखुरा मटन एकदम फ्रेस नेचुरल यहाँ त्यस्तो त्यो बजारको जस्तो त्यस्तो चाहिँ केही पनि हुँदैन यहाँ भने एकदम प्योर लोकल मालहरू पाउँछ लोकल रक्सीदेखि लिएर लोकल माल मात्रै पाउने हो चट्ट आउनुहोस् खानुहोस् रमाइलो गर्नुहोस् दायाँ बायाँ गऱ्यो भने चाहिँ फेरि गोदाइ खान्छ यहाँ होइन त्यही हो ल हेर्दै गर्नु होला के हुन्छ हामी तपाईँले देखाउँछ अरू बाँकी कुराहरू पनि छ रमाइलो गर्नुपर्छ यो भ्लग चाहिँ हाम्रो अब आजको भ्लग भोलि तपाईँको लगभग अब एडिट गरौँ भोलि एडिट गरेर अनि कतिखेर भ्याउँछ होइन सम्झि त्यो बेलामा चाहिँ ल्याउनु पर्छ सम्झीको युट्युबलाई साथ सपोर्ट दिनु होला सबैले हेरेर माया गरिदिनु होला ल एकचोटि भन्नु ल अनि सम्झीको इच्छा के हुन्छ अब तपाईँले पब्लिकलाई के भन्न चाहनुहुन्छ यदि तपाईँलाई चिन्ने मान्छेहरूले खसीको मासु खाऊ सबैजनालाई शेयर गरिदिनु होला है हजुर फलो गरिदिनु होला ल भन्नु त जान्छु भन्नु त खसीको मासु खाऊ ज्यान बनाऊ घपा घप हानौँ पालेको राम्रो जस्तो बनाइदिनु है ड्युटी होइन घपा घप हानौँ ड्युटी लगाइ खसीको मासु है फेरि खसीको मासु अरूले भन्ला नि अरे यस्तो उस्तो हाम्रो फेरि यहाँनिर यो चाहिँ अमेरिकाबाट आएको एउटा बेबी डल छ यहाँ अब चिन्छ कि चिन्दैन तपाईँहरूले हेर्नु होला ल हेर्दै गर्नु गाइस के हुन्छ हामी तपाईँहरूले देखाउनेछु आज बवाल चिल गर्नुपर्छ अब कहाँ हुन्छ होइन अब स्विमिङ पनि जाने प्लानिङ छ तर के हुन्छ त्यो चाहिँ थाहा छैन होइन अब प्लानिङ गर्दैछु यहाँ अब भर्खर यहाँ कटिङ सटिङ रेडी हुँदैछ एकछिनपछि फेरि मासु सासु पाकिसकेपछि चाहिँ बवाल रेडी हुन्छ अनि पाकेपछि टेस्ट अनि कस्तो हुन्छ अनि त्यो त भन्नै पर्दैन तपाईँहरूले त अब थाहा पाउँदैन तर हामी खाएर तपाईँलाई टेस्ट भन्नेछु सो हेर्दै गर्नु फाइनली गाइज हामी चाहिँ केटाहरू सबजना रेडी भएर बसिरहेको छौँ आज अब खानाहरू यता भान्जाले पकाउँदैछ होइन अनि हामी चाहिँ यता रमाइलो गरिरहेको छ यता भान्जाले चाहिँ एकदम कुकिङ रेडी गरिरहेको छ उसले चाहिँ अब मसलाहरू लोकल टिपिकल होइन हाम्रो लोकल मसलाहरू चाहिँ टट्ट फ्राई स्याक गरेर पड्काएर होइन यहाँ चाहिँ सबजना बसेर हल्का रमाइलो गर्दैछौँ यहाँ चाहिँ साथीहरू सबजना हुनुहुन्छ भान्जाले यहाँ चाहिँ अब लगभग रेडी गरेर होइन अब तरकारीहरू पड्काइरहेको छ यहाँ मसलाहरू दामीसँग अब लोकल स्टाइलमा हाम्रो भान्जाको पारामा एकदम दामी तरकारी बन्दैछ यहाँ दिदी चाहिँ यता आउनु भइसक्यो दिदी चाहिँ यो घरको घरधनी हुनुहुन्छ जुन ठाउँमा हामीले बाख्राहरू काटेको यहाँ चाहिँ विजय छ विजय म अनि सबजना साथीभाइहरू टक्क बसेर रमाइलो भइरहेको अहिले खतरा छ नि टिका भएर छोरी जिरा हाल्यो तेजपत्ता हाल्यो त्यसपछि फेरि मेथी हाल्यो कालो बनाउने मेथी सो गाइस फाइनली हाम्रो यहाँ चाहिँ अब मटन पकाउनलाई रेडी गर्दैछ लगभग फ्राई हुँदैछ अब सबै कटिङ सब रेडी भएर भान्जाले पुरै पकाउँदैछ यहाँ तरकारी एकदम लोकल स्टाइलमा सो फाइनली गाइस यहाँ चाहिँ सब ग्यादरिङ भएर सब भेटिसकेको छ सो हामी चाहिँ यता सबजना भेटिसक्यो रमाइलो पनि भइरहेछ कुराकानी गरिरहेको छ साथीभाइहरू के हुँदैछ कस्तो हुँदैछ आजको दिनहरूमा कामहरू बिजनेसदेखि लिएर हरेक कुराकानी गरेर हामी लाइफमा अगाडि बढिरहेको छ जे होस् तपाईँहरूलाई होइन ताजा भिडियो हामी बनाएर दिने कोसिस छु र कोसिस जारीमा छ अझ पनि कोसिस गर्दैछु
अब जिन्दगीमा केही गर्न छैन भिडियो त बनाउनु पर्छ सकिहाल्छ नि त्यही भएर हामी भिडियो चाहिँ बनाउँछौँ हेर्दै गर्नु होला भान्जाले अब यहाँ कटिङ रेडी गर्दैछ भान्जा यो चाहिँ के पकाउनु लाग्यो तिमीले खसीको मासु ल्याम्ले भन्ने ल खसीको मासु पकाउनु लाग्यो लगाएर 5 केजीको मासु ल्याम यत्रो 9-10 जना ग्याङले अन्दाजमा टक्क कोडो ढेँडो है पकाइहाल्छ नि भान्जा के कुक ट्रेनिङ लिएको हो र यस्तो थियो त शान्ति न मेरो लागि शान्ति न डेन्जर मान्छे हो सगाइ देख्न सक्नुहुन्छ यहाँ चाहिँ भान्जाले होइन यस्तो दामी तरकारीहरू पकाइ यस्तो गर्छ मैले ल्याम पागल हो यहाँ चाहिँ पकाइरहेको भान्जाले चाहिँ पकाइरहेको छ अब यहाँ चाहिँ हामी के हुन्छ अनि तपाईँले ए भान्जाले केपीओलीलाई मार्ने भनेछ हामीबाट अलि पठाउको बारेमा के भन्छौ यो पठाउको बारेमा काम गर्नेलाई खाना गरी खान दिनुपर्छ क्या सरकार यसरी जहाँ गए नि खानुपर्छ काम गर्ने थाहा छैन केपीओलीलाई हाल्यो भने तना फेरि यता यता खोइ यसो मजा गरे कि कमेडी केपीलाई भन्न सिधै मेरो बाउ मुनि दुबईमा छ मेरो दाजुभाइ युकेमा छ भोलि आयो भने गाउँमा मान्छे यहाँ आएर फेरि आउन नि खतरा खतरा गाडी लिएर आएर बाजे भनिदिनु नि त सम्झै पठाउको बारेमा के भन्नु चाहनुहुन्छ नपठाऊ सम्झिनु नपठाऊ होइन त्यसको बारेमा केही भन्न चाहनुहुन्छ मलाई केही भन्नै आउँदैन सम्झि विजयले अर्काको बुढीहरू अर्कापट्टि बिगार्ने महँगो रेट लिने पठाऊ इन्डिया फिक्सरहरू त्यो जस्तो भयो होइन के हो हो त भिडियो त क्या धामी भइरहेको छ को यो चस्मा होला राम्रो केटी देख्न नहुने गएर पठाऊ भनिहाल्ने पछि पछि लाग्ने अनि यो सरकारले गरेको कामहरूमा कस्तो लागिरहेछ त त्यो सरकार त चोर खटाएर सादिक सोध्नुपर्छ सादिक हो भागुल गर्यो होइन यहाँ चाहिँ अब कस्तो भन्दाखेरिमा हाम्रो जनताहरूको पनि गुनासो जिज्ञासाहरू छ धेरै छन् क्वेसनहरू धेरै छ तर एन्सर दिने व्यक्ति छैन अहिलेसम्म त्यस कारणले गर्दाखेरि जनताहरूलाई कस्तो फिल भइरहेछ भने हाम्रो सत्तामा मान्छेहरू भएर पनि राम्रो काम किन गरिरहेको छैन र के भइरहेछ हाम्रो देशको जनताहरूलाई के दिनु के सुविधा पुगिरहेको छैन होइन हाम्रो कर ट्याक्सहरू चाहिँ हामीले बराबर सही सलामत तिरिरहेको हुन्छ र त्यसको बाबत सही सलामत छैन सही सलामत होइन अब यस्तो फेसिलिटीहरू आइरहेको छैन त्यस कारणले गर्दा कस्तो हुन्छ अब सबैजनाले जहाँसम्मबाट हेर्दै हुनुहुन्छ जसले हेर्दै हुनुहुन्छ यो भनेको जिन्दगीको वास्तविक कुराहरू हो र यो नेचुरल कुराहरू हामी कुनै फेक कुरा गरेर हामीले भिडियो बनाएर त्यस्तो होइन हामी चाहिँ वास्तविक कुराहरू गरेर आइरहेको छौँ र सबैले हेरेर साथ सपोर्ट गरिदिनु होला ल हेर्दै यस्तो चाहिँ बिहान नेपालको डनको यहाँ टिक्लोमा आएर चाहिँ नि नुवाकोटको डन के हो भनेर आउँछ नि त्यो टिक्टोदेखि डन गर्नु हुन्छ भनेर भन्नु सो गाइस फाइनली यहाँ चाहिँ अब खानाहरू पनि सबै रेडी भएर हामीले सबजनाले खाएर पनि एकदम मजा लिइरहेको छु एकदम निगारको साथमा मजा आइरहेछ मौसम एकदम चिसो छ अनि त्यसपछि हल्का सिमसिम पानी पर्ला जस्तो छ आजको मौसम चाहिँ अनि खसीको मासु टक्क अनि त्यसपछि लोकल छ्याङ अनि त्यसपछि हामीलाई हुन्छ ह्याङ लगाइ हेर्दै गर्नु होला हामी सबजना रमाइलो गरिरहेको छौँ एकदम मजा आइरहेछ मासु चमक दाँत पनि दुइसियो यहाँ कतिको मजा आइरहेछ त धेरै नै बिल्कुल सबजना यहाँ चट्ट होइन एकदम पार्टी इन्जोय गर्दै हुनुहुन्छ साँझै त्यो भाइरल छ नि होइन पागल हो भन्छ खालि नाक पनि के
मुके खोडेको छ है हामी मिलनहरूसँग स्यामहरूसँग कमाउनु त यो बाटो हिँडेर आउने अनि कापल सापल खाने यसो बर्खाको टाइममा अनि निहुरो टिप्दै टिप्दै हिँड्ने केटीहरू त कम्ती ए ऊ ब्लग बनाइरहेको सो गाइज फाइनली हामी चाहिँ घरबाट सबजना फर्किसकेका छौँ अहिले चाहिँ तपाईँले देख्न सक्नुहुन्छ हामी घरबाट फर्किरहेकोसम्म भिडियो खिचिरहेको छौँ यहाँ चाहिँ म राइड गरिरहेको छु अनि त्यसपछि पछाडि भान्जाहरू आइरहेछ अगाडि चाहिँ केटाहरू गइसकेको छ पछाडिको मौसम हेर्दै गर्दा हामी यहाँ राइड गरिरहेको छौँ होइन राइडमा तपाईँले के हामी ढिलो हिँड्यो भने हेरेको सम्झिनु ल गाइज फाइनली गाइज यहाँ चाहिँ सबजना खाएर खानासाना खाएर सबजना रेडी भएर आज के प्रोग्राम थियो होइन जेसुकै अब जस्तो सुकै भए पनि मिठो नराम्रो जस्तो सुकै भए पनि सबैले राम्रो गरेर बनाएर हामी चाहिँ सबजना लागिसकेको छ भान्जा पनि हिँडिसकेको छ गाइज म पनि हिँड्नुपर्ने हुन्छ नेक्स्ट टाइम फेरि भेटौँला योभन्दा दामी दामी भिडियो ल्याएर यो हुने बाचाको साथ हामी फेरि नेक्स्ट टाइम भेट्नेछौँ त्यतिन्जेलको लागि सबजनाले लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्दै हामी यो भिडियोबाट बिदा हुन चाहन्छु बाई बाई।